विद्युत हाम्रो उत्पादित अवस्था छ त्यसमा चौबिस प्लस मेगावाट विद्युत निजी क्षेत्रबाट उत्पादित छ होटलहरू खुलेका छन् त राज्य र निजी क्षेत्रको बिचको सहकार्यबाट मुलुकको समुन्नतिका लागि राज्यले थप सहजीकरण गरिराखेर रा। निजी क्षेत्रलाई थप प्रोत्साहित गरेर देशको उन्नतिको गतिलाई सार्थक बल पुर्याउनु पर्ने आवश्यकता निश्चय नै छ तर एउटा व्यवसायीले एउटा राजनीतिक दलको कार्यालयको निमित्त एउटा सानो रकम उपलब्ध गराउने भन्ने विषय एउटा हो तर यति ठुलो रकमको विषय आउँदै गर्दाखेरि स्वाभाविक रूपमा यसमा जवाब दिनुपर्ने दायित्व एमाले पार्टीकै हो र सम्माननीय प्रधानमन्त्रीज्यूको हो मैले सोध्नुपर्ने विषय यति मात्रै छ कि स्वयं सम्माननीय प्रधानमन्त्री उपस्थित भएर उहाँको दलले यो जग्गा भवन पनि लिने तयारी गरेर जे प्रश्न उब्जिएको छ त्यसले उहाँको दललाई मात्रै होइन राजनीतिप्रति प्रश्न उब्जिएको छ कस्तो राजनीति हामी बनाउन चाहन्छौँ कस्तो राजनीतिक दलहरू बनाउन चाहन्छौँ भन्ने प्रश्न पनि उब्जिएको छ हो निजी क्षेत्रलाई राज्यले भन्न सक्छ के देश सङ्कटमा छ भूकम्पमा या बाढीमा बगेका हजार टहरा बनाइदेऊ त्यो रकमबाट त्यसरी पनि बन्न सक्थ्यो होला बाढीले नबगाइदिने पुल बनाइदेऊ झुलुङ्गी पुल बनाइदेऊ शैक्षिक प्रतिष्ठानहरूका घरहरू भत्किएका छन् भूकम्पमा बाढीमा भगेका छन् त्यो बनाइदेऊ गाउँमा सरकारले उपचार पुर्याउँदै गर्दाखेरि स्वास्थ्य चौकीका भवनहरू अझै बन्न बाँकी छन् कतिपय त्यो बनाइदेऊ राज्यले त्यो भन्न सक्थ्यो होला अथवा राज्यले यो पनि भन्न सक्थ्यो सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा केही गरौँ भन्ने भावना प्रधानमन्त्रीजीसँग निश्चय नै छ र त्यो भावना बमोजिम यो देशलाई ऋणमुक्त गराउनलाई सबै व्यवसायीहरूले दिल खोलेर सहयोग गरिदियो यो भन्न सकिन्थ्यो होला आफ्नो पार्टी कार्यालय बनाउने त पार्टीकै सदस्यहरूले होइन र नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालय जो आज छ सानेपामा त्यो जग्गा पनि खरिद गरेको हो त्यो जग्गामा निर्माण भएको भवनमा थोरै थोरै रकम व्यवसायीहरूको पनि परेको छ कोही एकजना व्यवसायीले मैले भनेर भन्ने अवस्था त्यहाँ छैन सयौँ श्रमिकहरूको पैसा किसानहरूको पैसा परेको छ स्वदेश र विदेशमा रहेका प्रत्येक काङ्ग्रेसजनले काङ्ग्रेसको सदस्यले गर्व गरेर भन्न सक्ने अवस्था छ कि त्यो कार्यालय मैले बनाएको भनेर चार लाखभन्दा बढी त्यस बेलाका क्रियाशील सदस्यको सदस्यताको रकम त्यसमा परेको छ त्यसैले राजनीतिक दलहरूले पार्टी कार्यालय बनाउँदै गर्दाखेरि आफ्नो परिवारको सदस्यबाट बनाउने कुरोले नै बढी अपनत्व हुन्छ प्रश्न भवनको मात्रै होइन भावनाको पनि हो त्यहाँ धेरैको भावना जोडिएको छ व्यवसायीहरूको थोरै धन जोडिएको होला तर लाखौँ पार्टी सदस्यको मन जोडिएको छ त्यसैले मुठी बटारेर आकाशतिर उचाल्दै गरेका प्रत्येक हातले एमाले पार्टीको कार्यालय बनाउन सदस्यले योगदान गर्न सक्ने अवस्था बनाउनु पर्थ्यो केही गम्भीर प्रश्नहरू पनि उब्जिएका छन् सं। सङ्घर्ष गरेरै आएको एकजना सफल व्यवसायी हुनुहुन्छ गुरुङजी तर त्यो रूपको आकारको उहाँले राज्यलाई राजनीतिक राजनीतिक दललाई दिँ गर्दा त्यहाँसँग उब्जिएका आशङ्काहरूलाई उहाँले पनि चिर्नुपर्छ नेकपा एमाले पनि चिर्नुपर्छ मैले जम्मा यति मात्रै भन्ने हो कि राजनीतिक दलले आफ्नो कार्यालयको भवन आफू बनाउने हो सबैको साथ लिएर सबैको मन घाँसेर बनाउने हो